मुद्दा मामिला फिर्ता लिने भन्ने सम्बन्धमा निर्णय भएको भन्ने सुनिएको हो तर मुद्दा मामिला फिर्ता होइन मुद्दा मामिला नयाँ नयाँ दर्ता हुने क्रम चाहिँ जारी छ जा। यो फिर्ता गर्ने निर्णय भएको हो कि दर्ता गर्ने निर्णय भएको हो यो बुझ्न सकिएन हामी सङ्घीय समाजवादी फोरम नेपाल तराई मधेस लोकतान्त्रिक पार्टी सद्भावना पार्टी तराई मधेस सद्भावना पार्टी राष्ट्रिय मधेस समाजवादी पार्टी थरहट तराई पार्टी नेपाल सद्भावना पार्टी मधेसी अधिकार फोरम गणतान्त्रिक हामी चाहिँ नि यो सदनको चालु कारबाहीमा सहभागी हुन असमर्थ रहेको बेहोरा निवेदन गर्न चाहन्छु राष्ट्र प्रमुख आउँदा सरकार प्रमुख आउँदा सबैलाई मान्ने हुने गरी संविधान संशोधन गर्नुपर्ने भनेर लगातार आदेश भइरहेछ हाम्रो संविधान हामी आफै कस्तो बनाउँछौँ भन्ने कुरा साह्रो हौ सत्ता सम्पन्न राष्ट्रको अधिकारको कुरा होइन हामीले छिमेकीमा छिमेकी राष्ट्रहरूलाई त्यो देशका सबैलाई मान्ने गरी संविधान निर्माण गर संशोधन गर भन्न सक्छौँ त्यस कारणले आज स्थानीय निकायको त म चाहिँ चुनाव नभएको उन्नाइस वर्ष हुँदाखेरि पनि हामीले प्रजातन्त्रको कुरा गर्न लोकतन्त्रको कुरा गर्न छाड्दैनौँ त्यस कारणले आज यो गणतान्त्रिक संविधान आज आज भोलि भोलि गरेर स्थानीय निकायको चुनाव नगराउने स्थानीय पुनर्संन पनि गर्न नसक्ने र हुँदै हुँदै गएर तपाईँको चाहिँ यो बहत्तर सालको गणतान्त्रिक संविधानलाई तपाईँ चाहिँ च्यातचुत पारेर फेरि तपाईँ चाहिँ प्रतिगमन यहाँ चाहिँ आउने खतरा मुलुकमा देखिएको छ यस्तो स्थितिमा आज फेरि सुरु भयो अब आफूले भने जस्तो चाहिँ राज्यको पुनर्सम्म हुन्छ काँक्रर भिटरदेखि महेन्द्र नसक्नु नौ भूभागलाई पाहाडबाट अलग गराउन सकिन्छ भने संसदमा बस्ने संसदमा भाग लिने होइन भने फेरि उही काम बिगिन सुरु भयो अब शेरबहाजी प्रधानमन्त्री बनाउने बेला उहाँहरू फेरि भोटाल आउनु होला सायद यस्तो खालको दुर्दशा देशमाथिको यस्तो खालको म चाहिँ दुर्गति देख्दा देख्दै राजनीति पार्टीहरू सरकारको नेतृत्व गर्ने साथीहरू किन कानमा तेल हालेर बसिरहनु भएको छ